हामी काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गतको चुनावी क्षेत्रमा छौं। मंसिर 4 गते प्रतिनिधि तथा प्रदेश सभा सदस्यको लागि निर्वाचन हुँदैछ। यहाँका मतदाताहरू कतिको खुसी छन् अथवा राजनीतिक दलहरूप्रति के कस्तो गुनासो छ भन्ने बारेमा बुझ्ने छौं। अहिले यो पर्सि मंसिर 4 गते हुने इलेक्सनमा एउटा राष्ट्रवादी पक्ष र राष्ट्रियताको पक्षधर र अर्को चाहिँ गैर राष्ट्रिय पक्षधरहरुको टक्रान छ। एक पक्षलाई जिताउन एक पक्ष चाहिँ नि गठबन्धनको नाममा लागेको छन्। अहिले चाहिँ नि यो क्षेत्रको माहौल हेर्दा हामीले चाहिँ नि अब अलिकति उत्साहितै पहिलाको जस्तो प्रचार प्रसारको दृष्टिकोणमा त त्यति उत्साहित देखेको छैन। आन्तरिक तयारी चाहिँ नि सबै पार्टीले गरेको देखिन्छ। राम्रो हालका विकास गर्ने विकास निर्माण गर्ने हालका नेताहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई त। काठमाडौँ उपत्यकामा करिब 6 लाख भन्दा बढी मतदाता छन्, तर यहाँका मतदाताहरू राजनीतिक दलहरूप्रति आजित भइसकेका छन्। त्यसैले यहाँका मतदाताहरू स्वतन्त्रपट्टि बढी ढल्किएको र जसले विकास र समृद्धिको काम गर्न सक्छ त्यसलाई नै भोट दिने भन्ने उनीहरूको भनाइ छ। माहौल उत्साहित नै छ। अब सबैले चुनावको लाग्या छ हैन, अब उत्साहित नै छ। आउँछन् नि सबैजना, दिनै पछि आउँछन्, भोट मलाई भन्छन्, उनले मलाई भन्छन्, सबैजना आउँछन् नि। नेता अब कस्तो भने अब विकास होस्, गाउँमा विकास होस् हैन। अब रोड सडक मात्र बनाएर विकास हुँदैन। अब गाउँमा के को कमी छ, पानी छैन हैन, अब रोजगार छैन, घर घरमा सबैजना अब विदेश जानु पर्या छ। त्यस्तो अब कल कारखाना खुलोस् है, अनि अब गाउँतिर पानीहरू होस्, अब हरेक सुविधा आफ्नै गाउँमा होस्। काठमाडौँमा 6,52,126 मतदाता छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार आउँदो चुनावका लागि काठमाडौँको 10 वटा क्षेत्रबाट कुल 257 जनाले उम्मेदवारी दिएका छन्। चुनाव नजिकिएसँगै काठमाडौँ क्षेत्रका उम्मेदवारहरू चुनावी प्रचार प्रसारको दौडमा छन्। विभिन्न राजनीतिक दल साथै स्वतन्त्र उम्मेदवारहरूको प्रतिस्पर्धा यो पटक रोचक हुने देखिएको छ। मतदाताहरू देशको विकास गर्न सक्ने नेतृत्वलाई भोट दिने पक्षमा देखिएका छन्। भोट चाहिँ माग्न आउँछन्, अनि फेरि पछि चाहिँ नि पहिला चाहिँ हात जोड्दै आउँछन्, पछि चाहिँ नि नमस्ते गर्दै पनि हामीलाई वास्ता गर्दैनन्। एउटा धारो पनि पाएको छैन, त्यहाँबाट पानी ल्याएर हाल्नुपर्छ, के काम लागेर भोट दिएर। अब सबैले जसले राम्रो काम गर्छ, जसलाई ऊ हुन्छ त्यसैलाई भोट हालिन्छ। जसले राम्रो काम गर्छ, जसले यो बाटो पानी, जसले हैन श्री के अरे स्वास्थ्य फ्री, शिक्षा फ्री, जसले गर्छ त्यसैलाई राम्रो मानिन्छ। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा छौं। यो क्षेत्रमा देशका चर्चित व्यक्तित्वहरू प्रकाशमान सिंह, रविन्द्र मिश्र, रमेश खरेलको बीच चर्को भिडन्त हुँदैछ। के भन्छन् त यहाँका स्थानीय मतदाताहरू? हैन नि, अब अहिलेको माहौल गर्दाखेरि जनताहरू सबै एकदम रुष्ट छन्। कसैलाई जागो जोस, हौसला, उमङ्ग केही पनि जस्तो त्यो अहिलेको माहौलमा देखिँदैन थियो। पहिलाको अर्कै किसिमको हुन्थ्यो। अहिले चाहिँ उही बुढोगोरुले गाई ओगटे जस्तै अब यिनीहरू बुढा खाडेर ओगटेर हाल्छन्। अब यिनीहरूलाई पनि चान्स, युवालाई पनि चान्स दियो भने हो। अब अहिलेको माहौल अर्कै छ। अब ठाउँ ठाउँमा अब जस्तो कि विरोध खतिबाट हातपात गरे भन्छ। अब डोटीमा चाहिँ प्रधानमन्त्री जस्तो ठाउँमा चाहिँ सागर ढाकालको लागि प्रचार गरिदिनु भने त्यसरी भन्छ। अब कहीँ अब यो अहिले जो शक्तिको चाहिँ चलखेल बढी भएको महसुस गर्छ। जनताहरू अलि रुष्ट भएको हो कि जस्तो लाग्छ मलाई। जनताहरू जति छ नि बुढाहरू केही गरेनन् त। अब 20 वर्ष 30 वर्ष भन्छन्, कोही के भन्छन्, कोही 17,000 मारेर आएर सरकारमा उनीहरूकै छन्। अब तपाईँहरूले पनि कुरा बुझ्नु होला। अब के परिपाटी मान्छे मारेर हुन्छ त। अब मेरो धारणा भने के भने अब योग्य व्यक्ति आउनु पर्यो, काम गर्ने व्यक्ति आउनु पर्यो हैन। अब पुरानोको त्यति जनताहरूले चाहिँ त्यति चासो राखेको छैन हैन। अब भिजनहरू हुनु पर्यो नेतामा। अब भिजन भएको त्यति देखिँदैन हैन। अनि अहिले नयाँ जेनेरेसनहरुमा चाहिँ अलि भिजन भएको छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ भिजन नै आउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। स्वतन्त्र र राजनीतिक दलहरूबीच कसले जित्छन् त भन्ने कुरा मंसिर 4 मा हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।